हेलो साथीहरू, दर्शन नमस्कार छ। के छ, सबैजना सन्चै आरामै हुनुहुन्छ होला? आज हामी दुइटीलाई देख्न सक्नुहुन्छ खोलाको किनारमा, गरिमा र म खोलाको किनारमा छौँ हामी, धरम खोलाको किनारमा। साथीहरू, यो हो घुसमेलीको ब्याकग्राउन्ड। घुसमेलीको ब्याकग्राउन्ड पछाडिबाट चाहिँ हामी खोलातिर जाँदैछौँ। टोली अघि नै गइसकेको छ अनि बस्दा बस्दा झ्याउ लाग्ने क्या साथीहरू। गर्मी महिना पनि छ, खोलामा गएपछि फेरि शीतल हुन्छ अनि त्यसपछि बाटो गएर माछा मार्नु पनि भयो। टोलीले अघि नै गएर पनि खोलासोला सुकाइसकेको अवस्था छ। हामी गरिमा र म चाहिँ पछि पछि जाँदैछौँ। आउनुहोस्, आज चाहिँ एकदमै धेरै माछा भेटिया छ, एकदमै धेरै लिउ खा खा भाउजू, त्यहाँ चाहिँ धेरै माछा छन् भन्ने कुरा चाहिँ कुसुमले गरेको हुनाले हामी ल हिँड्दै गराउँछौँ, हामी एकछिनपछि आउँछौँ भनेर पछि पछि जाँदैछौँ। आउनुहोस् जाम, कति माछा मर्छ, कति भेटिन्छ है। बाटो कुस यस्तो राखेको छ साथीहरू, एकदमै ध्यान दिएर हिँड्नु पर्ने हुन्छ। खोलाको बाटो बजार्न सकिन्छ अनि ओहो, अप्ठ्यारो बाटो पो आइएछ कि। यहाँ आइपुग्दा त साथीहरूले त हेर्नु त पालसाल हालेर सधैँ हाम्रो युज हुने यही हो कि होइन, निलो पाल सेतो पाल, पालसाल हालेर खोला ढल्काइसकेर पनि तयारी अवस्था माछा छोप्न लगाइसकेको अवस्था रहेछ साथी हजुर। ल जाम है त। अब हामी आउने कसरी होला? हामी आउन सकिन्छ पुलबाट, साङ्गोबाट जानुपर्ने भयो साथीहरू। हामी बाटो यतातिर खोला छ, एकदमै पुरै डरम खोला ढल्किसकेको छ, यसलाई पार्न एकदमै गाह्रो छ। हेर्नुहोस् पार गर्न, तल मारेको हिजो थकैला आएर कस्तो गएको थियो। शीतलो त यो गर्मीमा खोला खेल्न शीतलो त हुने क्या, थकैला हुने क्या, थकैला आएर भर्खरसम्म बस्न गरी बसेर बल्ल आएको। फेरि चेपा अलिअलि नै साथीहरू त्यहाँ, ओहो कति त चेपा सोपेको, हामीले त लाइट भ्याली भ्याली माटो ओसार्दै हुनुहुन्छ कतिजनाले। यहाँ र जानु त भने तल पनि त गहिरो होला नि, इदी खोला तिनवटा खोलाको त्रिवेणी स्थल रहेको छ क्या। तोरण तारे पनि हो, दुईवटा तोरण गरिमा वाट्टै गयो जस्तो भएको भाइ। तोरण पनि छ, यता पहरा छ, यता पनि पहरा पहाड छ साथीहरू, यस्तो पहुँचको छ त यहाँ त। हेर्नुहोस् आज त बारिकी से तिन थाहा चार थाहा होइन कि पाल हालेको त हो कुसुम, कस्तोको छ माछा? 50 केजी? खै त्यसै डबल भने कि, यत्रो भने कि साथीहरू, यत्रो छ कि छैन? आज त ती तिनजना आएछ त आफूहरू त। मौवा कुट्दैछन् साथीहरूले उतातिर, गरिमा भन्छ कसरी भनेर आएको। सो गर्ने भनेर कुसुमले चाहिँ उताबाट ल्याएर आउँदैछन् साथीहरू। कत्रो छ भनेको, गरिमा धम्मै लुट्नु पर्छ। ओहो, होइन कहाँ छोपियो यत्रो बाह्र दिनभन्दा ठुलो माछा यहीँ रमा जीवन दाल छोपेको। के भाउ, सरोजको हात काट्नु र आदि गर्ने सुसमारो। ए, आउन न यो गुत्त
सिल ल्याउनु भएको हौ सिल हानु यसको मतलब सत्तर किन चाहियो किन चाहिन्छ कुद्न चाहिन्छ मैले अरू मारेर ल्याएर छ म यति कुकुर मारेर जान्छु नि त यो त धेरै निस्किन्छ माछा कस्तो जो गरेका यो त धेरै निस्किन्छ किन पठाएको त नि त्यसले यसो गर्नु यहाँ भाग लाउँदाखेरि धेरै पर्दैन भनेर गयो मान्छे धेरै छन् भाउजू म गएँ घर काम छ भन्दै हो गएको गौरवले हो माछा सोध्नु अरू कसले सोध्छ त नि माछा आज पारै थियो क्या भित्र यहाँ त यार पाले हानेको कि जस्तो लाग्यो मलाई त यार होइन माछा नि हुन्छ पाएको फुल्छ यार माछा नि हुन्छ पाले फुल पारेर कुर्दैन गरे पाएको फुल त भित्रिसक्ने बेला भयो त होइन र चेपाएको त यत्र यत्र भइसक्यो खुट्टा हालिसक्यो खुट्टा हालिसक्यो यस्तो माछै हुन पर्दो होला यसको मतलब माछा छ गम्भीर यहाँ त नगिथाल त्यो पाएको हो कि के हो साँच्चै निकाल्नु अन्डा अन्डा एकछिन त ऊ ल्यासे उनी ल्यासे त्यो दिन त हुन्न बाबु यति चाहिन्छ आज आज मैले उनी काट्नु अल्छु अरे अब केटाले है माछा मार्दैन नि के कोहीलाई बुझ्नु क एकतिरबाट होरालले निस्केर जालाएर माछा हिजोको छ त तल हो केही काटौँ न मौवा चाहिँ हालिसकेको अवस्था छ माइलाले यतिखेर कुन बिस कुन बिस भन्नुहुन्छ साथीहरूले हजुरहरूले यो चाहिँ मौवाको बिस होइन सरोज यो चाहिँ कुनै पनि रासायनिक बिस होइन यो एकदमै जैविक अर्ग्यानिक हो औषधि हो यसले चाहिँ सानो माछालाई पटक्कै लाग्दैन साथीहरू हजुर बिहेसु नि त्यसले गर्दाखेरि रासायनिक बिस हाले कि खोलालाई रास पुग्ने कुरा गरे कि भन्नु होला हजुरहरूले त्यो बिल्कुल होइन साथीहरू हामीले चाहिँ मौवा चाहिँ कुर्दैछौँ मौवा र अनि पिल्जरी साथीहरूले हल्ला हल्ला एकदम बढी गरिरहेको छन् किन भन्दा अब माछा चाहिँ मर्नेवाला छ है हिजो अस्ति पिल्जरी हाल्यो नि त साथीहरू आज चाहिँ अर्ग्यानिक मौवा हिजो अस्ति पिल्जरी अर्ग्यानिक हो आज फेरि मौवा हो कुरोले पनि यस्तो गर्न खान्छ साथीहरूले अब च्राप झ्राप छोप्ने साथीहरू माछा च्राप झ्राप छोप्ने यति हेर्छ मन चाहिँ लागेको बाँदरको बच्चा भन्दा हाम्रो है कति सुन्दर कति त्यो एकदमै बिस्कुटी राखेको हातमा प्लास्टिक लगाएको भाइको नम्बर चाहिँ दिनु पऱ्यो त्यो हेर्छ मान्छेको भन्ला नि फेरि हाम्रो सरोज भाइ हो सरोज रोका मगर म्याग्दी हो घर हजुरहरूले अब विस्तृत रूपमा परिचय खोज्नुभयो भने मैले पछि चाहिँ दिनेछु डिटेलमा माछा आइसकेको अवस्था छ कुरेलोमा परेर यी प्लास्टिक चुनी छ कि गरिमा लाउनु त
उहाँ कुनातिर उताउता खाइदियो ऊ त उसमा है ऊ उहाँ कोप्चेरोमा त्यो कोप्चेरो त्यो दुइटा ढुङ्गा खाने नि हो त्यसको अल्तिर पल्तिर यताउता जताततै हाल्नु धमिल नबना है धमिल नबना दहमा छुट्टै हुन्छ कुरमा छुट्टै हुन्छ पिल्दरी दहमा च्याप्प चोप्दै झिक्दै गएर हो त्यसरी अझ कुट्टै गर्ने मान्छे कम भयो क्या बाहिर नपाल भित्रै हाल भित्रै हाल फेरि लिएर हाल्नु ढुङ्गामाथि उभिएर बस पानी हलचल नगरिकन बस ढुङ्गामाथि उभिएर बस है ए उभिएर बस ढुङ्गामाथि उभिएर बस आयो आयो अर्को पनि आयो ल है केटाहरू चाहिँ आज कुर्मा चाहिँ झ्याप मार्नु राखेको छैन कुसुमले उसो तातै माछा माछा देखेको छैन त साथीहरूले त के उसले यता पनि निस्के उता पनि निस्के है माछा यता पनि आइसक्यो ल ओ दाई ओ दाई सबै दिन्छ अन्त कुट्यो न अहिले हाल्नु उहाँ कुटेको मैले चलान हालेर लाउनु पानी छ कि छैन भित्र छैन भने हात हाल्नु त कति भयो माछा विचार गर हात पर्छ भनेको होइन पर्दैन भने म अहिले म यसलाई व्यवस्था फेरि यताबाट पानी कटाएर गर्ने भन्दा छोडेको छु ठुलो एउटा लौरो ल्याएको छ किन हेर न रमेशको हातले पुग्छ क्या त्यहाँ ऊ सेतो देख्नु देख्नु भयो के हो त यहाँ आयो सरोज पानीको मुल्कमा कहाँ पुग्यो हातले त नसुपिने छ भन्नाले यिनीहरूलाई च्याम्टै बिच नलाग्ने छ आँखा मात्र पिरो हुन्छ त झ्याम्मा पर्छन् आँखा पिरो भएर अनि त्यही बेला
पहिला पहिला यो र कति गएर छ भाइ, म यहाँ धर्न पौडी खेल्ने बेला झन्नै डुबेको भाइ एकचोटि होइन भरिमा तिमीहरू खेल्छ नौ बेला यहाँको त ठुलो ठेकेर एकदमै गहिरोतिर बाटो खेल्छु भन्दाखेरि त सङ्गीताले तानेको होइन मलाई चाल्छु उहीँको उहीँ चाहिँ चाल्छु उहीँको उहीँ भा माइन्ड नगर्नु है, माछा भेटे बेला त जसलाई आहा घोचे पनि जे घोचे पनि माइन्ड गर्दैनन् क्या यतातिर सेतै आखन नि माछा पहिला उताको ठुल्ठुला छोप्नु अनि त्यसपछि बाटो पुस्किन्छ क्या सरोस हातले त छोपिन्न क्या हातले मोबाइल महँगो हिजोको नाउँ ठोकेको एकै पाला त्यत्रो झिक्नु भयो ल्याउनु यता हेर त यहाँ हजुर खुट्टामा यता यताको ऊ भित्र झन् हेर यही आहा नि सानसाना चाहिँ केटाहरू काम त माछा सबै गरेको हेर त मासिनो माछा त बेसनवाला माछा भन्छन् के अरे केटाहरूले हेर्नु लाजा कहाँ कुसुम यस्तो छिटो गयो या के राखेको भर्खर होइन भर्खर एउटा साथी थियो ठुलो ल म आएँ कतले हो यति बोल्यो भने चाहिँ कतले त ठुलो माछा गयो नि यार पनि भएको त्यही हो रस खोजेर बाँध्नु भएको ए यार यसरी देऊ ल भक्कै
यो कुरभित्र चाहिँ यहाँ थियो क्या, यो कुरभित्र थियो, यहाँ त भत्तै गयो अर्को पनि सोपे पर्छु माछा कुसुम लौ माछा त मैले पो छोपे फटाफट ठुलै भयो हौ कति बेला भर्खर है ठुलो माछा छोप्नै सकिन नि यहाँ भित्र गख कुसुम ठुल्ठुला माछा यहाँ भित्र गख दुईटा ओहो माछा जाऊ त कुरेलो सोझाउन कुरेलो सोझाउन आउनु त यहाँ कहाँ छोप्ने यार हिम्मैमा मैले छोप्ने थिएँ बरु एउटा यता नि भयो कुसुम ठुलो माछा मसिनो माछा सबै आउँछु म लाउँछु रमाइलो भइरहेछ साथीहरू अरू अरू बेला भन्दा झन् धेरै रमाइलो भइरहेको छ आज त माछा मार्दा है ठुलै आ बगर त खोलाले बगाउनु पनि सक्छ त्यसो मलाई अलिक ठुलो ढुङ्गाले चाप्नुपर्छ अलिक ठुलो ढुङ्गाले चाप ल आयो सुलु आयो दिपेन्द्र यता निस्किन्छ अब ए यता घरि यहीँ गाडी खान क्या माछा घर मसिनो माछा यहीँ गाडी दुई भाइ लड्न
नहेर त यहाँ माछा गएको कुसुम हेर त खालि यही गाडी खाएकै माछा भरि हेर त माछा सर असला माछा थियो असला माछा गरम कुलाको ताराको लागि साथी अनि हेर्न सक्नुहुन्छ यहाँ माछा कुसुम छन् त चर्चित मान्छे मान्छेले हेर्न पऱ्यो नि ल ठुल्ठुला छुट्याउनु ल हेर्नुहोस् त साथीहरू म ठुला ठुला छुट्याइदिन्छु कि पहिला म लगाइदिन्छु कि तिमीले लाउनु भने हो होइन होइन एकजनाले फ्याट फ्याट भाग ला मैले छुट्याइदिन्छु क्या आज माछा च्याम्तै मर्यो साथी र बेलैमाथि मरो अनि बेलैमाथि घर जान थालिया छ हे नजिकै डल्लै मारिदियो माछा साथीहरू देख्न सक्नुहुन्छ मैले चाहिँ माछा पुरै माछाको आन्द्रा भुँडी फालेर पनि आँट फालेर पनि सफा गरेर यो डिप्चीमा राखेको छु अनि एक डिप्ची लगभग 2 किलोमा बढी छ माछा हेर्नु न यत्र ठुल्ठुला माछा यसलाई चाहिँ फ्रिजमा डिफ्रिज गरेर राख्नेछु मैले
अनि मसिनो मसिनो चाहिँ फ्राई गर्नलाई रेडी गरेको छु, मेरिनेट गरेको छु। थोरै चाहिँ फ्राई गरेर भातसँग खाने हो क्या आज। यो चाहिँ फ्रिजमा राखौँ है त। यति मसिनो मसिनो माछा चाहिँ फ्राई गर्नलाई रेडी गरेको छु साथीहरू, मैले मेरिनेट गरेर राखेको छु। किन भन्दा एक्लै छु नि त, मसिनो माछा मिठो पनि हुन्छ। हस्बेन्डज्यू फेरि उतातिर उता खसी काट्नेतिर जानुभयो छ, सासु ससुरा बाग्रुङतिर जानुभयो, त्यसले गर्दाखेरि थोरै मात्रै फ्राई गर्दैछु मैले। यति मिठो हुन्छ र यो झन् झुम झुम है। तेल तातिसकेको छ साथीहरू, म यो राख्दैछु माछा। क्रिस्पी टाइपले फ्राई भइसकेको छ साथीहरू, यसलाई झिकौँ होइन। हजुर पर्खिँदै छ त। हेर्दै खाउँ खाउँ लाग्ने तरिकाले चाहिँ माछा फ्राई भइसक्यो साथीहरू। अब टक्क तातो तातो भात चाहिँ मैले यहाँ सिटी लगाइसकेको छु। अब माछासँग ट्याक्कै खानुपर्छ है। बुढा चाहिँ बाहिर खसी काट्ने ठाउँमा जानुभएको, आउनु होला र खामलाई, आउनु होला र खामलाई, घर आउनु बनाएर भोक लाग। मैले खाना सुरु गरेँ साथीहरू। हेर्नुहोस् त आज कति स्वादिष्ट खाना बनाएको छु मैले। यहाँ चाहिँ चना र आलुको झोल बनाएको छु, अनि माछा यहाँ पनि राखेको छु। यहाँ भात छ, यहाँ प्लेटमा पनि रहेको छ माछा। हेर्नुहोस् त क्रिस्पी दामै भएको छ। चनाको झोल र आलु पनि बेसरी मिठो लाग्छ त साथीहरू मलाई। हजुरले खाना खानुभयो कि खानुभएन, नखाएर खाना खानु होला साथीहरू टाइममा है। मैले त खाएँ।